रेडियो कान्तिपुर, रेडियो राष्ट्रको पदीय हैसियत र प्रभावमा हुने शारीरिक सम्बन्ध पेसागत मर्यादा विपरीत हुने भन्दै सर्वोच्चद्वारा एक क्याप्टेन र सैनिकलाई दोषी ठहर, भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त। चिनी उद्योगीलाई पक्रिएरै भए पनि किसानको बक्यौदा असुल गरिदिन सरकारलाई संसदीय समितिको निर्देशन। किसानले भुक्तानी नपाउनु राष्ट्रसङ्घीय नियम विपरीत भएको मानवाधिकार आयोगको भनाई। पुँजीगत लाभकर नतिरी फ्रिक्वेन्सी लिन सरकारलाई एनसेलको दबाव, राजस्व खातामा 52 करोड रुपैयाँ जम्मा। सुडानमा एक शिक्षकलाई चरम यातना दिएर मारिएको आरोपमा 29 जना प्रहरी अनुसन्धान अधिकारीलाई मृत्युदण्डको फैसला। र टेस्ट क्रिकेटलाई 4 दिनमा झार्ने आइसिसीको तयारी, सन् 2023 पछि नियम कार्यान्वयन गरिने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश, समाचार अब विस्तारमा। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले चिनी उद्योगीलाई पक्रिएरै भए पनि किसानको बक्यौता असुल गरिदिन सरकारलाई निर्देशन दिएको छ। उखु किसानका समस्या लगायत विषयमा हिजो बसेको समिति बैठकले कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषाल र वाणिज्य तथा आपूर्ति सचिव वैकुण्ठ अर्याललाई यस्तो निर्देशन दिएको हो। समिति सभापति विमल प्रसाद श्रीवास्तवले मन्त्री र सचिवलाई भन्नुभयो, किसानले वर्षौंदेखि समस्या भोग्दै आएका छन्। अहिलेसम्म समस्या किन समाधान भएन? उखु मिलका मालिकलाई समातेर भए पनि बक्यौता भराइदिनु। बैठकमा उखु किसानलाई पनि सहभागी गराइएको थियो। उनीहरूले तत्काल भुक्तानीको व्यवस्था गराइदिन आग्रह गरेका थिए। उखु किसान बेचन यादवले भन्नुभयो, रकम नपाएपछि राजधानीमा 10 दिनदेखि आन्दोलन गरेका छौँ। उद्योग मालिक र बिचौलियाले रकम खाएका छन्, तर हामीले आफ्नो पैसा पाएनौ। बैठकमा कृषि मन्त्री भूषालले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग छलफल भइरहेकाले छिट्टै किसानको रकम उपलब्ध गराइने बताउनुभयो। उखु किसान यादवले रकम कहिले पाउँछौ त भनी सोधेको प्रश्नमा सचिव अर्याले समय निर्धारण गरेर भन्न नसकिने जवाफ दिनुभयो। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले किसानको भुक्तानी नदिने चिनी उद्योगी खोजिदिन भन्दै गृह मन्त्रालयलाई पत्राचार गरेको छ। उद्योगी सम्पर्कविहीन भएपछि मन्त्रालयले गृहलाई गुहारेको हो। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले उखु किसानले भुक्तानी नपाउनु राष्ट्रसङ्घीय नियम विपरीत भएको बताएको छ। मौलिक हकमा पनि वस्तु तथा सम्पत्ति सम्बन्धी अधिकार रहेकाले किसानलाई संरक्षण गर्न सरकारको दायित्व रहेको आयोगको निष्कर्ष छ। आयोगका सचिव वेद भट्टराईले भन्नुभयो, सरकारबाट राष्ट्रसङ्घको नियम विपरीत काम भएको छ। मौलिक हकमा वस्तु तथा सम्पत्तिको हक उल्लेख छ। किसानले बिक्री गरेको वस्तुको मूल्य पाउनुपर्छ। किसानलाई भुक्तानी दिन सरकार र उद्योगी जिम्मेवार नदेखिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, यस विषयमा हामी अनुसन्धान गर्छौँ, त्यसैका आधारमा उजुरी गर्छौँ। आयोगले भुक्तानी हुन नसक्नुको कारण खुलाउन आइतबार कृषि तथा पशुपक्षी विकास मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्रचार गरिसकेको छ। सर्लाहीका चिनी उद्योगमा पनि अनुगमन टोली खटाइएको आयोगले जनाएको छ। उहाँले भन्नुभयो, उद्योगीबाट भुक्तानी नपाएको कारण र सरकारबाटै पनि अनुदान नपाएको सन्दर्भमा पत्र पठाएका छौँ। किसानको बाँच्न पाउने हक छ, त्यसका लागि मन्त्रालयहरूबाट के पहल भएका छन् त्यसको जवाब मागेका छौँ। सर्वोच्च अदालतले पदीय हैसियत र प्रभावमा हुने शारीरिक सम्बन्धलाई पेसागत मर्यादा विरुद्ध भन्दै नेपाली सेनाका एक क्याप्टेन र सैनिकलाई दोषी ठहर गरेको छ। चेन अफ कमान्डमा रहने कर्मचारी बीचको सम्बन्धलाई सहमतिका आधारमा हो भनेर मात्रै उन्मुक्ति दिन नमिल्ने भन्दै सर्वोच्चले चण्डी दलगढका क्याप्टेन भूपेन्द्र खड्का र उनकै माधत कुचिकार पदमा कार्यरत सैनिकलाई सैनिक विशेष अदालतबाट तोकिएको सजाय सदर गरेको हो। आफूमा तहत कार्यरत युवतीसँग बारम्बार शारीरिक सम्पर्क राखेको, विवाहित समेत रहेकी ती युवती त्यही क्रममा गर्भवती भएको र उनलाई गर्भपतनका लागि भारत लैजान सघाएको आरोपमा खड्का पक्राउ परेका थिए। उनलाई समरी सैनिक जनरल अदालतले 2069 पुस 5 20 दिन कैद सजाय तोक्ने र भविष्यमा सरकारी सेवामा अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने फैसला गरेको थियो। सैनिक अदालतले ती पीडित कुशीकारलाई पनि जागिरबाट बर्खास्त गर्ने निर्णय गरेको थियो। सैनिक विशेष अदालतले सोही फैसलालाई सदर गरेपछि खड्काले आफूमाथि अन्याय भएको दावीसहित सर्वोच्चमा मुद्दा दायर गरेका थिए। आपसी सहमतिमा शारीरिक सम्बन्ध भएको मानिए
पनि एउटै संस्थामा कार्यरत यी दुवै बीच तहगत रूपमा निकै फराकिलो अवस्था रहेको र पदीय प्रभावले सहमति भनिए पनि त्यस्तो हुन नसक्ने निष्कर्ष सर्वोच्चले निकालेको छ। आफूलाई सजाय गरेर अन्याय भयो भन्ने दावी गर्ने खड्काले पैसाको मोल मलाई नमिलेपछि ती युवतीले आफू विरुद्ध उजुरी गरेको दावी गरेका थिए। खड्काकै भनाईमा भने जति रकम दिन इन्कार गरेपछि ती कुशिकारको उजुरीमा प्रहरीले उनलाई पक्राउ गरेको हो। नागढुङ्गामा प्रहरीले खड्कालाई युवती सहित महेन्द्रनगर जान लागेको अवस्थामा पक्राउ गरेको थियो। जाँचबुझका क्रममा उनीहरू गर्भपतनका लागि भारततिर जान लागेको खुलेको थियो। त्यसपछि प्रहरीले उनीहरूलाई जङ्गी अड्डामा बुझायो। खड्का विरुद्ध कोर्ट मार्शल सुरु गरेको सेनाको समरी सैनिक जनरल अदालत र विशेष अदालतले सजाय तोकेपछि त्यसप्रति असन्तुष्टि जनाउँदै उनी सर्वोच्च पुगेका थिए। सर्वोच्चले कुचिकार पदमा कार्यरत सैनिकले अधिकृत तहमा कार्यरत हाकिमलाई स्वतन्त्र सहमति दिने अवस्था थियो कि थिएन भन्ने कुरामा अत्यन्तै गम्भीर हुनुपर्ने टिप्पणी गरेको छ। पीडित र प्रतिवादी एक आपसमा सहमतिमा शारीरिक सम्बन्ध स्थापित गर्न समान हैसियतमा हुनुपर्ने मान्यता रहेको भन्दै सर्वोच्चले पदे असमानता त्यो स्थापित गर्न कठिन हुने मान्यता अघि सारेको हो। यसअघि प्रसारित समाचारमा भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। 12 पटक बिक्रीको पुँजीगत लाभकर नतिरी फ्रिक्वेन्सी लिन एनसेलले सरकारको राजस्व खातामा 52 करोड रुपैयाँ जम्मा गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले लिलाम बडाबडमा भाग लिई लाभकर नतिरेसम्म फ्रिक्वेन्सी भने नदिने निर्णय गरिसकेको छ। तर लिलाम बडाबडबाट फ्रिक्वेन्सी पाइसकेकाले लाभकर नतिरेरै फ्रिक्वेन्सी लिन सरकारले आवश्यक रकममा नमागे पनि उसले जम्मा गरिदिएको हो। सरकारलाई संसदका अर्थ र लेखा समितिले समेत एनसेलले कर नतिरेसम्म उसका योजना तथा प्रस्ताव अघि नबढाउन निर्देशन दिएका थिए। तर प्राधिकरणले संसदीय समितिको निर्देशन र आफ्नै पूर्व शर्त नसोच्याएर एनसेललाई लिलाम बडाबड प्रक्रियामा भाग लिन दियो। पुस 2 गते 1800 मेगाहर्ज ब्यान्डको लिलाम बडाबड प्रक्रियामा बढी रकम कबुल गर्दै एनसेलले पाउने भयो। लगत्तै एनसेलले फ्रिक्वेन्सीका लागि भन्दै पौष 4 गते शुक्रबार सिंहदरबार स्थित एभरेस्ट बैंकमा रहेको संचार तथा सूचना प्रविधि मन्त्रालयको राजस्व खातामा 52 करोड 20 लाख रुपियाँ जम्मा गरेको थियो। एनसेलले 22 अर्ब 44 करोड रुपियाँ पुँजीगत लाभकर भने तिरेको छैन। एनसेलले 9 मेगाहर्ज फ्रिक्वेन्सी लिन राजस्व जम्मा गरेको हो। कङ्ग्रेसभित्र महाधिवेशनको कार्यतालिका र पार्टी संरचनाहरूको भागबण्डामा देखिएको विवाद भित्री रूपमा पार्टीको भावी नेतृत्वसँग जोडिएको छ। सभापति शेरबहादुर देउवाले आगामी महाधिवेशनबाट पनि नेतृत्व दोहोराउन चाहनु भएको छ। संस्थापनितर खेमामा नेतृत्वका लागि कसले प्रतिस्पर्धा गर्ने भन्ने टुङ्गो लागेको छैन, तर देउवालाई दोहोऱ्याउन नहुनेमा साझा मत छ। वर्तमान केन्द्रीय कार्यसमितिको 4 वर्षे कार्यकाल आगामी फागुन 3 साता सकिँदैछ। कार्यसमितिले कार्यकाल 1 वर्ष बढाउने निर्णयसँगै 2077 फागुनमा केन्द्रीय महाधिवेशन गर्ने गरी तालिका ल्याइसकेको छ। 1 वर्षपछिको प्रतिस्पर्धाका लागि नेताहरूबीच अहिले घम्साघम्सी सुरु भइसकेको छ। सभापति देउवा यति बेला भ्रातृ पार्टीका संरचनाहरूलाई पूर्णता दिन अग्रसर हुनुहुन्छ। यसो गर्दा अर्को पक्षको मुख थुन्न सकिने र ठूलो संख्यामा नेता कार्यकर्तालाई व्यवस्थापन पनि हुने उहाँको बुझाइ छ। संस्थापन इतर पक्षले देउवाको पार्टी सञ्चालनका कमी कमजोरीलाई मुद्दा बनाउँदै आएको छ। महाधिवेशनको कार्यतालिका ल्याउने, कार्य समितिको अवधि 1 वर्ष थप्ने, विधानका दफा निलम्बन गर्ने लगायत शुक्रबारका निर्णयप्रति सशंकित हुँदै सो पक्षले देउवाले महाधिवेशन नै कब्जा गर्न लागेको आरोप लगाएको छ। यही आरोपसँग जोडिएको छ क्रियाशील सदस्यको विषय। क्रियाशील सदस्यता नै महाधिवेशनलाई प्रभावमा पार्ने मुख्य कडी हो। विधानले जहिले सुकै बाँड्न सकिने व्यवस्था गरे पनि यो सदस्यता महाधिवेशनकै मुखमा वितरण गरिदै आएको छ। केन्द्रीय सदस्य मिनेन्द्र रिजालका अनुसार शुक्रबारको निर्णयले बाटोमा हिँडिरहेका व्यक्तिलाई समातेर सिधै क्रियाशील सदस्यता वितरण गर्न सक्ने बाटो खुला गरिदिएको छ। संस्थापन इतर खेमाले बहिष्कार गरेको सो बैठकले क्रियाशील सदस्यता सम्बन्धी विधानका 3 दफाका 4 प्रावधान निलम्बन गरेको थियो। त्यसलाई नसच्याएसम्म बहुमतको निर्णय नमान्ने सो खेमाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कानिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संदिग्ध र निगरानीमा रहेका व्यक्ति तथा संस्थाका वैयक्तिक विवरणमा गुप्तचर विभागको प्रत्यक्ष निगरानी हुन सक्ने प्रावधान सहितको विशेष सेवा सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक हिजो राष्ट्रिय सभामा पेश भएको छ। काङ्ग्रेस सदस्यहरूको विरोधका बीच प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट अर्थमन्त्री युवराज खतिवडाले विधेयक पेश गर्नुभयो। कङ्ग्रेसका तर्फबाट राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले नागरिकका मौलिक हक कुण्ठित पार्ने भएकाले विधेयक
तत्काल फिर्ता लिन आग्रह गर्नु भएको थियो। तर उहाँले पेश गरेको विरोधको सूचना अस्वीकृत भएको थियो। त्यसपछि अर्थमन्त्री खतिवडाले सदनमा विधेयक पेश गर्नुभयो। अब राष्ट्रिय सभाको विधायन समितिमा यो विधेयकमाथि दफावार छलफल हुँदैछ। सभामा विधेयक पेश गर्दै अर्थमन्त्री खतिवडाले नागरिकका हक अधिकार संविधानमै सुनिश्चित भइसकेकाले शंका नगर्न आग्रह गर्नुभयो। राष्ट्रिय सभामा सत्तारूढ नेकपाका सांसदले विकास र सहयोग सम्बन्धी अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसिसी सम्बन्धमा आएको दुविधाबारे सरकारले सदनलाई जानकारी दिनुपर्ने माग गरेका छन्। सांसद बलराम प्रसाद बास्कोटाले एमसिसी इन्डो पेसिफिक रणनीति आइपिएस अन्तर्गत हो कि होइन भन्नेबारे सरकारको आधिकारिक धारणा सार्वजनिक हुनुपर्ने माग गर्नुभयो। उहाँले भन्नुभयो, अमेरिकी दूतावासका अधिकारीले एमसिसी आइपिएस रणनीतिसँग सम्बन्धित रहेको भनिसकेपछि अब त्यो सम्झौतालाई अगाडि बढाउने कि नबढाउने सरकार स्पष्ट हुन जरुरी छ। नेकपाकै सांसद राम नारायण बिडारीले एमसिसीबारे फरक फरक कुरा आइरहेकाले सरकारले तत्कालै सदनलाई स्पष्ट पार्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, अमेरिकी मन्त्रीको एउटा कुरा र हाम्रा मन्त्रीको अर्कै कुरा आइरहेको छ, सत्य के हो सदनप्रति जिम्मेवार मन्त्रीले जवाफ दिनु पर्यो। सांसद बिमला राई पौडेलले भने एमसिसीको बचाउ गर्नुभयो। उहाँले भन्नुभयो, अहिले ठूलो अनुदानको रकम अल्पत्र पर्ने अवस्थामा छ, अगाडि बढाउनुपर्छ। बाहिर के कुरा आउँछ त्यसको पछि होइन, सम्झौताका बुदा राम्रो हाम्रो अनुकूल छन् कि छैनन् त्यो हेरौँ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भने एमसिसी सम्बन्धी सम्झौता संसदबाट अनुमोदन भएरै छान्ने दोहोऱ्याउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पेटको शल्यक्रियाको असरबाट पूर्ण रूपमा ठिक हुन अझै 4-6 हप्ता लाग्न सक्ने उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। उपचारमा संलग्न एक चिकित्सकले कान्तिपुरसँग भने, बाहिरबाट हेर्दा घाउ निको भएको देखिए पनि त्यो ठाउँ बलियो हुन अझै 4-6 हप्तासम्म लाग्न सक्छ। प्रधानमन्त्रीको पेटमा शल्यक्रियापछि लगाइएका टाँका अघिल्लो साता नै हटाइसकिएको छ। अर्का एक चिकित्सकले भने, अब उहाँमा शल्यक्रियापछि देखिएका संक्रमण केही पनि छैन। शल्यक्रियापछि संक्रमणको असर पेट र रगतमा देखिएको जानकारी उपचारमा संलग्न चिकित्सकले दिएका छन्। हाल प्रधानमन्त्री सक्रिय रूपमै काममा फर्किए पनि केही बचाउका उपाय अपनाउन राम्रो हुने विशेषज्ञले औँल्याएका छन्। साइबर अपराध र सीमापार अपराधको आशंकामा काठमाडौँबाट पक्राउ परेका 122 जना चिनियालाई लिन केही दिनभित्रै चीनबाटै चार्टर विमान आउने भएको छ। साता अघि काठमाडौँको मनमैजु बाँसबारी र बुढा नीलकण्ठ स्थित 10 घरबाट पक्राउ परेका उनीहरूलाई फिर्ता लैजान बेजिङबाटै चिनिया सुरक्षा फौजसहितको विशेष विमान आउन लागेको हो। पक्राउ परेका चिनियासँग लिखित बयानसँगै बरामद मोबाइल, ल्यापटप र राहदानी परीक्षणका लागि प्रहरीको विधि विज्ञान प्रयोगशाला फोरेन्सिक ल्यागमा पठाइएको छ। चिनियाबाट बरामद सामान परीक्षणका लागि आइतबार र सोमबार प्रयोगशालामा पठाइएको हो। त्यसको रिपोर्ट आउने बित्तिकै उनीहरूलाई डिपोर्ट गर्ने प्रक्रिया थालिने काठमाडौँ प्रहरी प्रवक्ता डीएसपी होविन्द्र बोकटीले जानकारी दिनुभयो। उहाँका अनुसार मोबाइल र ल्यापटपमा चिनिया भाषामा मात्रै लेखिएका डकुमेन्ट बरामद गरिएको छ। उच्च स्रोतले दिएको जानकारी अनुसार नेपाल स्थित चिनिया दूतावासका अधिकारीले यस विषयमा सुरक्षा अधिकारीसँग छलफल गरिसकेका छन्। मैती देवीका अमित देउजा हिजो 3:45 हस्याङ फस्याङ गर्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाको खोजतला शाखामा पुगे। महिला साथीसहित पुगेका उनको हातमा प्रदेश 3020012 P5912 नम्बरको मोटरसाइकलको ब्लू बुक थियो। शाखाको ढोकाबाट चिहाउँदै उनले भने, मैले ट्राफिक नियम उल्लङ्घन गरेकाले मोटरसाइकलको कागजपत्र लिएर आउनु भनेर बिहान फोन आएको थियो, मैले त त्यस्तो केही गरेको छैन। त्यति बेला खोजतला शाखामा ट्याक्सीमा सामान छुटेर खोजी गरिदिन दिएको उजुरीको छानबिन गर्न ट्राफिक प्रहरीले बोलाएका चालक र उजुरी गर्ने बीच चर्काचर्की चलिरहेको थियो। ट्राफिक प्रहरी नायब निरीक्षक शङ्कर पाण्डे विवाद छाडेर देउजाको गुनासो सुन्नतिर लागे। देउजाको ब्लू बुक उनले लिए। त्यसमा उल्लेख भएको मोटरसाइकल नम्बर कम्प्युटरमा खोज्नतिर लागे। उनले लेन मिचेको विवरण थियो। पाण्डेले अर्को फोल्डरबाट उनले उल्लङ्घन गरेको फुटेज देखाए। देउजा मङ्सिर 26 बिहान हतारमा थिए। उनको पर्खाइमा बसेका साथीलाई भेट्न मोटरसाइकलमा माइतीघर हुँदै रत्नपार्कतिर हुइकिएका थिए। बबरमहलबाट माइतीघर सडक खण्डमा अरू दिन जस्तै त्यो दिन पनि जाम थियो। उनी जाम छल्न सेन्ट जेभियर्स कलेज अगाडि माइतीघरको डिभाइडर र अर्को लेन मिचेर आफ्नो लेनमा छिरेका थिए। त्यति बेला त्यहाँ न ट्राफिक प्रहरी थिए, न त अर्को ठाउँ पुग्दा पनि ट्राफिक प्रहरीले उनलाई सचेत गराएका थिए। तर नियम मिचेको 14 दिनपछि उनलाई ट्राफिक प्रहरीले फोन गरी बोलाएका थिए। उनले भने,
देशमा मात्र यस्तो हुन्छ भन्ने सुनेको थिएँ। ट्राफिक नियम मिस्दा सीसीटीभी हेरेर कारबाही होला भन्ने सोचेको पनि थिइन। बीस लाख पर्यटक भित्र्याउने लक्ष्य सहित आयोजित नेपाल भ्रमण वर्ष 2020 अभियान घोषणा भोलि अपरान्ह 4 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाबाट हुने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नेपाल भ्रमण वर्ष सचिवालय केशर महल र भ्रिकुटी मण्डप स्थित पर्यटन बोर्डका पदाधिकारीले हिजो पत्रकार सम्मेलन गरी भ्रमण वर्षको सबै तयारी सकिएको जानकारी दिए। अभियानको उद्घाटनमा प्रमुख अतिथि राष्ट्रपति विद्यादेवी भण्डारी र मुख्य अतिथि प्रधानमन्त्री केपी शर्मा ओली रहने भ्रमण वर्षका संयोजक सूरज वैद्यले बताउनुभयो। राष्ट्रपति र प्रधानमन्त्रीको विशेष सम्बोधन हुने उहाँ भनाइ छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका 2020 जना सिपाहीको संयुक्त अर्केस्ट्राले राष्ट्रिय गानबाट कार्यक्रम शुभारम्भ गरिने वैद्यले जानकारी दिनुभयो। अब केही समाचार संक्षेपमा। मुलुकभरको बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न 6 वटा मन्त्रालयका प्रतिनिधि रहने गरी छुट्टै परिषद गठनको आवश्यकता विज्ञहरूले औँल्याएका छन्। संसद यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात मजदुरका प्रतिनिधिले राजधानीमा हिजो भएको छलफलमा यस्तो खाँचो औँल्याएका हुन्। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले आगामी असार मसान्तभित्रै मेलम्ची आयोजनाको पानी काठमाडौँ उपत्यकामा ल्याइसक्न सरकारलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले पछिल्लो ठेका सम्झौता अनुसार तोकिएको अवधिमै आयोजना सम्पन्न गर्न खानेपानी तथा सरसफाई मन्त्रालयलाई निर्देशन दिएको हो। केन्द्र सरकारले सागरनाथ वन विकास परियोजनाको व्यवस्थापनको जिम्मा प्रदेश 2लाई दिने तयारी अघि बढाएको छ। संघको वन तथा वातावरण मन्त्रालयले लामो समयदेखिको विवाद अन्त्य गर्न 13,512 हेक्टरमा फैलिएको परियोजनाको व्यवस्थापनको जिम्मा प्रदेश सरकारलाई दिन लागेको हो। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्था गरिएको ल्यान्डफिल साइटबाट प्रभावित क्षेत्रलाई 3 भागमा विभाजन गरिएको छ। यसअघि दिँदै आएको क्षतिपूर्तिलाई निरन्तर गर्न अति प्रभावित, प्रभावित र कम प्रभावित गरी विभाजन गरिएको हो। र प्रदेश सरकारले ऐन बनाएको करिब 1.5 वर्षपछि बल्ल प्रदेश दुग्ध विकास बोर्डको कार्यालय स्थापना भएको छ। तर ऐनले कार्यकारी अधिकार दिएको बोर्ड उपाध्यक्ष भने अझै नियुक्त गर्न सकिएको छैन। प्रदेश कृषि विकास निर्देशनालयको सभा हललाई नै बोर्डको कार्यालयका रूपमा प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोणमणि पौडेलले उद्घाटन गर्नुभएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अब आर्थिक प्रसंग। माग विनय विद्युत प्राधिकरणले उच्च दरको विद्युत लाइन, ट्रङ्क लाइन जडान गरेपछि रूपन्देहीका 16 ठूला उद्योग चर्को महसुलको मारमा परेका छन्। ट्रङ्क लाइन अन्तर्गत प्राधिकरणले असुल्न खोजेको महसुलका कारण उद्योग सञ्चालन गर्न समस्या हुन थालेको उद्योगीको गुनासो छ। उद्योगमा जडित ट्रङ्क हटाएर पुरानै 33 केबीएको साधारण लाइन जडान गरिदिन उद्योगीहरूको माग छ। उच्च दरको लाइनबाट परिरहेको समस्याबारे पटक पटक सरकारी निकायलाई जानकारी गराए पनि कसैले चासो नदेखाएको उनीहरूको गुनासो छ। समस्या धानका लागि पहल नगरे उद्योग बन्द गरेर आन्दोलनमा उत्रिने उनीहरूले चेतावनी समेत दिएका छन्। देशभर फैलिएका शाखा सञ्जाल मार्फत तपाईँहरूको लागि तर्जुमा गरिएको अत्याधुनिक प्रविधि युक्त जीवन बीमा योजना प्रस्तुत गरिएको छ। आफू र आफ्नो सन्ततिको उज्जवल भविष्यको लागि सदैव सम्झन होस् सानिमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव। सामाजिक सुरक्षा कोषमा दर्ता हुने व्यवस्था स्वैच्छिक बनाउन कर्मचारीहरूले माग गरेका छन्। नेपाल वित्तीय संस्था कर्मचारी संघले हिजो काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनीहरूले हालकै अवस्थामा सुरक्षा कोषमा दर्ता हुन खाइपै आएको सुविधा पनि कटौती हुने दावी गरेका छन्। राष्ट्र ब्याङ्कले सरकारवालासँग छलफल नै नगरी एकपक्षीय ढङ्गबाट निर्देशन दिएको निर्देशनप्रति आफूहरूको ध्यानाकर्षण भएको संघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कोषमा दर्ता हुनुपर्ने सूचना राष्ट्र ब्याङ्कले जारी गरेपछि बैङ्क तथा वित्तीय संस्थाका कर्मचारीले नमानिरहेको समयमा सङ्घ पनि विरोधमा उत्रिएको हो। विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारद्वारा 2076 साउनदेखि लागू भएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनाले संविधान तथा श्रम ऐन र ट्रेड युनियन ऐनलाई प्रदत्त अधिकारबाट सम्बोधन गर्न सक्दैन। यस सम्बन्धमा सरकारवालासँग सामान्य छलफल नै नगरी नियामक निकायको कार्यक्षेत्र र अधिकारको दुरुपयोग गरी केन्द्रीय बैङ्कद्वारा जारी सूचनाप्रति यस सङ्घको गम्भीर ध्यानाकर्षण भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग, सुडानमा एक शिक्षकलाई चरम यातना दिएर मारिएको आरोपमा 29 जना प्रहरी अनुसन्धान अधिकारीलाई मृत्युदण्डको घोषणा गरिएको छ। सुडान स्थित एक अदालतले 36 वर्षीय शिक्षक अहमद अल खैरको गत फेब्रुअरीमा चरम यातनाका कारण प्रहरी हिरासतमा मृत्यु भएको ठहर गरेको बीबीसीले उल्लेख गरेको छ। ती शिक्षक राष्ट्रपति उमर अल बसिर विरुद्धको आन्दोलनमा सहभागी भएका बेला पक्राउ परेका थिए। सो आन्दोलनका क्रममा कम्तीमा पनि 170 जनाको ज्यान गएको थियो। अस्ट्रेलियाका विभिन्न राज्यमा फैलिएको डडेलो अनियन्त्रित बन्दै गएको छ, जसका कारण अधिकांश राज्यको तापक्रम वात्तै बढेको छ। त्यहाँ स्थित मौसम विभागका अनुसार सबैजसो राज्यको तापक्रम 40 डिग्री सेल्सियस पुगेको छ। न्यू साउथ वेल्सदेखि भिक्टोरिया राज्यमा फैलिएको डडेलो नियन्त्रणका क्रममा एकजना स्वयंसेवकको मृत्यु भएको बीबीसीले जनाएको छ। डडेलो फैलिएको विभिन्न स्थानमा अग्नि नियन्त्रक सहित 100 स्वयंसेवक खटिएका छन्। आगो नियन्त्रणभन्दा बाहिर जान थालेपछि प्रभावित क्षेत्रका विभिन्न सहरका बासिन्दालाई सुरक्षित स्थानमा जान स्थानीय प्रशासनले अपील समेत गरेको छ। अब खेल प्रसङ्ग, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले टेस्ट क्रिकेटलाई 4 दिनको फर्मेटमा झार्ने तयारी गरेको छ। सबैभन्दा लामो क्रिकेटका रूपमा रहेको टेस्ट क्रिकेटलाई 4 दिनमा झार्न सदस्य राष्ट्रहरूसँग छलफल गरेको आइसिसीले ओल्ड टेस्ट च्याम्पियनसिपका खेलपछि सन् 2023 यसलाई औपचारिक प्रयोग गर्ने तयारी गरेको हो। 5 दिनमा हरेक दिन 90 देखि 98 ओभर सम्भव रहँदै आएको खेल यो फर्म्याटमा गएपछि 58 ओभर कम घट्नेछ। सन् 2020 फोर डे फर्स्ट क्लास म्याचका रूपमा यसको अभ्यास गर्ने र 2023 5 दिनको टेस्टलाई पूर्ण रूपमा विस्थापित गर्ने आइसिसीको तयारी छ। टेस्ट राष्ट्रसँगको छलफलपछि मुम्बईमा बसेको आइसिसी क्रिकेट कमिटीको बैठकले यस्तो तयारी गरेको हो। लगत्तै हुने साउथ अफ्रिका र जिम्बाब्वे, इङ्ल्यान्ड र आयरल्यान्ड तथा अस्ट्रेलिया र अफगानिस्तान बीचको खेललाई सोही फर्मेटमा खेलाउने आइसिसीले प्रयास गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित देशभरका अधिकांश स्थानमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईमा बिहानैदेखि बाक्लो हुसु र कुहिरो लागेकाले यात्राका समयमा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले नेपालका पश्चिमी उच्च पहाडी र हिमाली भूभागमा हिमपातको सम्भावना समेत रहेको छ। यो प्रणाली भोलि साँझसम्म अझै सशक्त भई देशका मध्य र पूर्वका उच्च पहाडी र हिमाली भूभागमा भारी हिमपातको सम्भावना रहेको मौसमविद मन्जु वासीले जानकारी दिनुभयो। केही बेर अघि 1.6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्रीसम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:54 भयो भने सूर्यास्त भरे साँझ 5:19 हुनेछ। हवस् त, यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।